तुङसुङ दार्जीलिङ निवासी किडनी रोगले पीड़ित विनिता थामीको निम्ति संकलन गरिएको राशि 72,804 रूपियाँ श्रेया थामीलाई नमस्ते फाउन्डेशनले आज प्रेस गिल्ड दार्जीलिङमा हस्तान्तरण गरे। नमस्ते फाउन्डेशनद्वारा उक्त रकम एक हप्ताको डोनेशन क्याम्प राखेर संकलन गरिएको थियो। यसरी प्रेस गिल्ड आएर सार्वजनिक रूपमा डोनेशन हस्तान्तरण गर्नु भनेको उठाएको सम्पूर्ण रकम पाउनुपर्ने पीड़ितको हातमा नै पुग्यो भन्ने जनमानसमा विश्वास दिलाउन पनि हो भन्ने कुरा नमस्ते फाउन्डेशनका पिङ्की विश्वकर्माले जानकारी गराए। आज हामी सम्पूर्ण नमस्ते फाउन्डेशनको परिवार प्रेस गिल्डमा आएर एउटा सानो प्रार्थना र एउटा सूचना पनि लिएर आएका छौँ। र सूचना भन्दाखेरि चाहिँ जानकारी के हो भने हाम्रो यहाँ बहिनी श्रेया थामी जो हुनुहुन्छ उहाँको आमा चाहिँ धेरै दिनदेखि किडनी को बिमारीले ग्रस्त हुनुहुन्थ्यो र अहिले उहाँ डायलिसिस अवस्थामा हुनुहुन्छ र 5 हप्ता जस्तो भइसक्यो उहाँको डायलिसिस। र श्रेया बहिनीले हामी नमस्ते फाउन्डेसनलाई अप्रोच गर्नुभयो, रिक्वेस्ट गर्नुभयो कि मलाई हामी हाम्रो फाइनेन्सियली हामी एकदमै असक्षम छौँ, बिमारी मेरो आमा यस्तो प्रकारले जुझिरहनु भएको छ किडनी बिमारीले र पेसेन्टलाई डायलिसिसदेखिको लिएर लानु दबाई पानी सबै कुराको लागि चाहिँ हामी म असक्षम भएको छु र तपाईँहरूलाई हामी एउटा डोनेसन क्याम्प राखिदिनु भनेर रिक्वेस्ट गर्दैछौँ भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुहुँदा हामीलाई पनि अब एउटा करै लाग्यो, किनभने बिमारीको अवस्था मैले आफै गएर हस्पिटलमा हेर्दा बहिनी पनि सानै रहेछ, नानी पनि र उसको आमा पनि सानै उमेरको र दुईजना मात्रै रहेछ फ्यामिलीमा, आमा छोरी मात्रै रहेछ र कोही पनि नहुनको कारणले गर्दा हामीलाई पनि अब दयामाया लाग्यो र हामीले हाम्रो भलेन्टियर्समा कुराकानी राखेर 1 हप्ताको लागि डोनेसन क्याम्प गरिदिउँ भनेर हामीले सोच्यौँ र 20 तारिक मेदेखि हिजो 27 तारिक मेसम्म हामीले पैसा डोनेसन क्याम्प गरेर टोटल 72,804 रुपिस उठाएका छौँ र यो ठुलो एकदमै ठुलो अमाउन्ट हो है। मान्छेले आफ्नो भए नभए पनि यसरी बिमारीहरूलाई सहायता गर्नुहुन्छ। हाम्रो दार्जिलिङमा धेरै दयालु मानिसहरू छन् र उहाँहरूलाई यहीँबाट एकमुष्टमा धन्यवाद दिन चाहन्छु हाम्रो नमस्ते फाउन्डेसनको तर्फबाट र यहाँ श्रेया बहिनीको तर्फबाट र बिमारीको तर्फबाट पनि है। र अर्को कुरा चाहिँ र यो हामीले आज ह्यान्डओभर पनि गरिहाल्छौँ पैसा र अर्को कुरा चाहिँ के हो भने डोनेसन हामीले यसरी प्रेस गिल्डमा आएर दिनको कारण र हरेक दिन हाम्रो पेजमा अपडेट गर्नको कारणहरू चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ, मान्छेलाई विश्वास हामीले दिलाउनुपर्छ कि तपाईँहरूको ले आफ्नो गोजीबाट दिएको पैसा यताउता चाहिँ मिसयुज भएको छैन। र एज अ एनजिओ पनि मलाई त्यो भन्न मन लाग्यो, किनभने एनजिओ भएर हामी रेस्पोन्सिबल हुनुपर्छ र ठिक सठिक प्रकारले उठाएर सठिक प्रकारले नै ट्रान्सपेरेन्ट एक एक रुपियाँको हिसाब गरेर जुन चाहिँ पेसेन्टको लागि उठाउँछौँ उहाँलाई चाहिँ यसरी नै ट्रान्सपेरेन्ट गरेर चाहिँ दिनपर्छ भन्ने म यहाँबाट आह्वान पनि गर्छु, किनभने भोलिदेखि हामीलाई विश्वास नगरिदिएला के अरे एनजिओजहरूलाई विश्वास नगरिदिएला त्यो स्थिति आउनु चाहिँ नदिनुहोस्, किनभने धेरै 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 डोनेसन क्याम्पहरू हामीले देखिरहेका छौँ, चौरस्तादेखिको लिएर बजारमा निकै डोनेसन अहिले त खाली पनि हुँदैन, एभ्री नाउ एन्ड देन आज एकजना बस्यो भने 1 हप्ता पछाडि अर्को बसिहाल्छ र ठिकै छ तपाईँले उठाउनु हुँदैछ बिमारीको लागि तर ट्रान्सपेरेन्ट हुनुहोस्,
एकदमै मान्छेलाई चाहिँ विश्वास चाहिँ विश्वासघात चाहिँ नगरिदिनुहोस्। किनभने भन्नुमा एक आज चाल पाउँदैन भोलि चाल पाउँदैन, तर यो कुराहरू नराम्रो गरेको कुराहरू एक न एक दिन चाहिँ मान्छेको छेउमा पब्लिकको छेउमा चाहिँ आउँछ। र हामीले हाम्रो तर्फबाट नमस्ते फाउन्डेसन एज अ एनजिओ जति पनि ट्रान्सपरेन्ट राख्नु राखिरहेका छौँ अहिलेको दिनसम्म, यत्रो वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, कुनै कुरामा हामीलाई औँलाउनु सकेको छैन मान्छेले, तर भोलिको दिनदेखि चाहिँ त्यो अवस्था चाहिँ नपुर्याइदिनुहोस्। आफ्नो एनजिओलाई पनि बचाउनुहोस् र अरूको एनजिओलाई पनि बचाइराख्नुपर्छ र विश्वास मान्छेको चाहिँ हामीले कायम राखिराख्नुपर्छ र भोलिको दिनमा पनि यसरी नै सहयोग गर्नमा चाहिँ हामीलाई असुविधा चाहिँ नहोस् भन्ने म यहाँबाट एउटा आह्वान पनि गर्दछु। र अर्को कुरा हामी धन्यवाद पनि दिन चाहन्छौँ, विशेष गरी समाज भनेको यो ग्रामीण समाजलाई, उहाँको दुईजना समाजको प्रतिनिधिहरू पनि हामीसँग आउनुभयो र 8 दिनै बसेर उहाँहरूलाई पनि हामीले राखेर यो डोनेसन क्याम्प राख्यौँ। र म्युनिसिपालिटीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ किनभने उहाँले पनि यो 8 दिनको हामीलाई टाइम स्याङ्सन गरिदिनु भयो। र समाजलाई किन राखेको यो अलिकति म जान्न चाहन्छु। पहिला हामीले डोनेसन उठाउँदा नमस्ते फाउन्डेसनले मात्रै मिलेर भलिन्टियर्स मात्रै बसेर उठाउँथ्यौँ र अलिकति हामीले बिचमा मान्छेहरूको कम्प्लेन पनि सुन्यौँ कि डोनेसन कतिवटा डोनेसनमा यताउता भइरहेको छ भन्दाखेरि मैले चाहिँ के डिसिजन लिएँ भन्दाखेरि आजदेखि उपरान्त जस्तो उहाँको डोनेसन क्याम्पदेखि चाहिँ समाजको मान्छेलाई पनि राख्ने र घरको एकजना सदस्य हाम्रोमा घरको एकजना सदस्य पनि 8 दिन बसेर र त्यहाँ कति उड्दैछ त्यो बक्समा कति उड्दैछ खातामा कति उड्दैछ त्यहाँ चाहिँ 1 रुपियाँ पनि यताउता चाहिँ हुनु नपाओस् भनेर समाजको मान्छेलाई पनि राखेर तिनैजना तिनटै एनजिओबाट पनि बसेर 8 दिन हिसाब किताब एकदम छर्लङ्ग गरेर हामीले उठायौँ। तपाईँहरूले पनि जतिजनाले उठाउनु हुँदैछ त्यस्तै प्रकारले उठाउनु भयो भने चाहिँ राम्रो हुनेछ। धन्यवाद। दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। एड्रेस फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी। कन्ट्याक्ट नम्बर 9800888286।